शुभ बिहानी सम्पूर्णमा। आज म तपाईहरुलाई हाम्रो फार्मको कुरा देखाउँदैछु। यहाँ हामी अमेरिकन पेकिङ हाँस र सोनाली कुखुरा पालेका छौं। यो दुवै पाल्न सजिलो, छिटो बढ्ने अनि बजारमा पनि राम्रो माग रहेको छ। थोरै मेहनत र माया र समय दिएपछि यसबाट राम्रो आम्दानी लिन सकिन्छ है। हामी किसानको काम सानो होइन हजुर। यही कामले हाम्रो जीवन मज्जाले चलाउन सकिन्छ। यदि हजुरहरू पनि यस्तै केही सुरु गर्ने सोचमा हुनुहुन्छ भने ढिलो नगर्नुस् है। सानोबाटै सुरु गर्दा झन् राम्रो हुन्छ।